अब यसलाई हामीले बेच्न लाग्यौँ। त्यो पनि कतिमा थाहा छ? जम्मा 75,000 मा। यति राम्रो बाइक, वाउ कन्डिसनको, सब दामी छ क्या, साउन्डहरू पनि खतरा। अब चाहिँ हाम्रो यहाँ यो नामसारी हुन गइरहेको छ, त्यसको लागि हामी यो फाइल लगेर डड्डा खोज्न जाँदैछौँ। यहाँ चाहिँ बाइकहरू पुरै पास गर्नेहरू एकदम धेरै छन्, अनि यो दिदी पनि हिँडिरहेको छ नि, यो दिदी पनि पास गर्नै जाने हो कि। फाइनल्ली गाइज मैले चाहिँ बाइक बेचेर पनि म रुम आइसकेँ अहिले चाहिँ। सो मेरो चाहिँ पैसा, बाइकको पैसा कति हो भन्दाखेरि होइन, हिजो मैले सो हेरौँ अब यति जति चाहिँ पैसा भएको रहेछ। हेलो साथीहरू, वेलकम ब्याक छ मेरो न्यू भ्लगमा। सो आजको मोटो भ्लगमा तपाईँलाई एकदमै स्वागत गर्छु। आज चाहिँ हामी बाइकको कारोबार गर्न जान्छौँ। आज चाहिँ हामी बाइकलाई बेच्न लागेको होइन। सो अब चाहिँ हामी हाम्रो एनएस बाइकलाई बेचेर हामी चाहिँ ठुलो एकदम खतरनाक बाइक किन्नेवाला छौँ। अहिले चाहिँ हाम्रो फाइनल्ली बाइक यहाँनिर छ। आज चाहिँ हाम्रो यो लास्ट दिन हो बाइकसँगको यहाँ बस्ने भनेको। अब यो बाइक हाम्रो जाँदैछ होइन। अब यसलाई हामीले बेच्न लाग्यौँ। त्यो पनि कतिमा थाहा छ? जम्मा 75,000 मा। यति राम्रो बाइक, वाउ कन्डिसनको, सब दामी छ क्या, साउन्डहरू पनि खतरा छ। बिचरा बाइक जाने गयो एनएस बाइक। फेरि मभन्दा ठुलो छ बाइक, मलाई अड्याउने गाह्रो पर्छ। ल घुमाउनु पनि सक्दैन हौ। झाडीतिर जान्छ। बाबु सो हामी चाहिँ अहिले हाम्रो रुमबाट जाँदैछौँ होइन। बाइकको कन्डिसन हेर्नु कस्तो छ, एकदम बब्बाल छ क्या बाइकको कन्डिसन। एक्ज्याक्टली भन्नुपर्दा भत्केबाटी जान्छ, अनि भत्केबाटीबाट यातायात जान एकदम नजिक छ क्या। अनि हामी त सर्टकट खोज्ने हो नि त जहाँबाट भए पनि, त्यही भएर हामी यहाँबाट सर्टकट खोजिरहेको छौँ। अब चाहिँ हामी फाइनल्ली यहाँबाट भत्केबारीको रोडमा निस्किन्छौँ होइन। यो चाहिँ भत्केबारीको रोड हो। यहाँदेखि यता राइट गयो भने चाहिँ हाम्रो नयाँ बजारतिर जान्छ, हामी चाहिँ लेफ्ट जान्छौँ। लेफ्ट गयो भने चाहिँ हामी यता भित्ता हुँदै जाने हो क्या, भित्ता हुँदै भत्केबारीको रोड हो होइन। अब यहाँबाट 30 स्पिड भन्दा चाहिँ हामी फेरि ओभर स्पिड हो नि त, 30 त लामो हामी गर्ने होइन। भत्केबारीको यो त डाँडैमा पुग्छ नि त फेरि। अब हामी यहाँबाट राइट जानुपर्ने हुन्छ। पछाडि केही त छैन, पछाडिबाट आएर ज्ञानमा हामी बेला फेरि काम सुरु हुन। यहाँबाट चाहिँ गिर्दीपुरको नमस्कार दिँदा च्याउबारी, गिर्दीपुरको च्याउबारी चाहिँ हो। यहाँ मूर्ति बनाउन आएको पहिला चाहिँ ठुलो बोटिङ जे होस् विकास हुँदैछ यतातिर पनि होइन। यहाँबाट चियादा अब हाम्रो चाहिँ सिधै भिडियो स्टार्ट हुन्छ यातायातमा है होइन। सोध न यातायात दाइ, यो यातायात कता छ? यातायात कता छ? भित्र हो ए ल ल माइ लर्ड डर लाग्यो। कसले काट्छ? होइन मान्छे छ त नि हाम्रो त, मान्छे छ त नि हाम्रो त। हाम्रो मान्छे छ क्या माथि। ऊ माथि थाहा छैन, ऊ माथि
वहाँ बस पार्कमा गर्ने कुरा आएन कार्यक्रम आउँछ हामी गाडी जस्तो जानु त्यस्तै हो पास गर्न माथि हो अनि यहाँ यसलाई रोकेर कहाँ यहाँ पास गर्ने पास गर्ने ठाउँ पनि ठाउँ हुन्छ हुन्न न एउटा मात्रै हो अनि फेरि फाइनल्ली हामी यातायातमा पुगिसक्यौँ अब चाहिँ हामी त्यो हाम्रो मान्छेलाई फोन गर्नुपर्ने हुन्छ र चाहिँ यातायात हो यहाँ त भिडै भिड भिडै भिडको दुनियाँ माया मतलब कतिजना बाइक हेर त्यो यातायात गर्नु मतलब पास गर्न यहीँ आउनु बाघको पनि कि ठाउँ ठाउँमा हुन्छ बागमती प्रदेशभरिको बाघमती प्रदेशभरिको यहीँ आउनुपर्ने बा लेखाभरि चाहे त्यो मकनपुर होस् चाहे हेटौडा होस् अब चाहिँ हाम्रो यहाँ यो नामसारी हुन गइरहेको छ त्यसको लागि हामी यो फाइल लगेर डड्डा खोज्न जाँदैछौँ यहाँ चाहिँ बाइकहरू पुरै पास गर्नेहरू एकदम धेरै छन् अनि यो दिदी पनि हिँडिरहेको छ नि यो दिदी पनि पास गर्नै जाने हो कि अब हेरौँ 1 घन्टा जति लाग्छ होला अझै पास गर्न बाँकी नै छ सो अहिले चाहिँ हामी बाइक पास गरेर पनि यहाँ कलङ्कीदेखि पेट्रोल हालेर यहाँदेखि पेट्रोल हालेर अब हामी बस पार्कको लागि निस्किन लाग्छौँ यहाँ चाहिँ कलङ्की पुग्यौँ हामी होइन हेर्नुपर्ने हुन्छ यहाँ गाडीहरू कसरी आउँछ होइन सोलो मोसनमा जानुपर्ने हुन्छ स्पिडमा आइरहेको बाइक हामी पनि यहाँ घुमन्चेसम्म मात्रै हो हल्का सुरु भने त्यसको त हामी पनि स्पिडै हो फेरि यो बाइक उड्न खोज्छ त बाइक चाहिँ हामीले बाइक छोडेर अब हामी चाहिँ पैसा लिन जानु लाग्यो होइन त्यही हो सिधै फाइनली यहाँ चाहिँ हामी सुर्खेतधारा पुगिसक्यौँ अहिले चाहिँ होइन बाइक पास भएर पनि यहाँ चाहिँ अब दिपेन रिकन्डिसन अटो सप भन्ने छ अरे त्यहाँ खोजेर चाहिँ हामीले पैसा लगाउनु पर्ने हुन्छ हाम्रो रहेछ यहाँ आयो अहिले रे ला आयो आइपुग्यो यहाँ चाहिँ दिपेन यतापट्टिको रहेछ यार बाइकहरू कलेक्सन त खतरा छ त ल म्या अब चाहिँ हाम्रो बाइक पनि यहीँ बस्ने भयो ओहो यहाँ सोहेको त रहेछ त सेम टु सेम मेरो बाइक त्यहाँ हल्का रहेछ लु अब चाहिँ हाम्रो यहाँबाट फाइनली पैसा लिन लाग्छौँ हामीले यहाँ दाइले दिन लाग्नु भएको छ बिल काटेर होइन अब हाम्रो बाइक चाहिँ भइसक्यो बाइक चाहिँ हाम्रो त्यहाँनिर छ अहिले देखिन्न है त्यहाँनिर छ त्यही हो अब पैसा आउँछ हाम्रो अब हामी यहाँ छोडेर जान लाग्छौँ अब हामीले यहाँबाट पैसा लगिसक्यौँ त्यो दिपेश अटो लिङ्क यहाँ चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ होइन यदि तपाईँहरूलाई बाइक बेच्नु छ भने राम्रो नै मूल्य दिन्छन् के यहाँ मेरो बाइक चाहिँ मैले यहाँतिर छोडेर आइसक्यो मलाई कस्तो रुडो मन लागिरहेछ माथिबाट होला चढ्ने तपाईँलाई कस्तो लागिरहेको हाम्रो बाइक बेच्दाखेरि हेलमेट चाहिँ फेरि हामी ल्याइसक्यौँ मेरो सम्झनामा तर बाइक चाहिँ हामीले यति छोडिसक्यौँ पैसा पनि हामीले ल्याइसक्यौँ 73,000 यो चाहिँ हाम्रो यो ब्यागैभरि चाहिँ गरुङ्गो फिल भइरहेको होला होइन हिमाल चढ्या त अब चाहिँ हामी अर्को होन्डा बाइक लिनेवाला छौँ त्यो त्यही हो अब यो हामी होन्डा बाइक लियो भने त्योबाट हामी ठुलो आम्दानी उपकारी काम गर्छौँ मोटामोटी अब चाहिँ हाम्रो औकात भनेको बसमा चढ्ने औकात 20 रुपियाँ भाडा तिरेर अब घर जाने सिधै हामी घर जान्छौँ त्यसपछि हामी तपाईँलाई पैसा देखाउँछौँ है
सो फाइनल्ली गाइज मैले चाहिँ बाइक बेचेर पनि म रुममा आइसकेँ अहिले चाहिँ। सो मेरो चाहिँ पैसा बाइकको पैसा कति हो भन्दाखेरि होइन, हिजो मैले पैसा लिइसकेको थिएँ तर तपाईँहरूलाई देखाएन होइन। आज देखाउँछु म कति भएको छ। धेरै भएको छ होइन, अलिकति चाहिँ यहाँ देखिरहेछ, लाइभ प्रुफ देखाउँछु है म। सो हेरौँ अब सट्ट यति जति चाहिँ पैसा भएको रहेछ। जे होस् म ओछ्यानमा पैसाको माथि सुत्ने सोचिरहेको थिएँ होइन, तर पुगेन कि यहाँसम्म मात्रै आयो। यहाँ 2टा मात्रै अनि त्यसपछि आधी जति त खाली नै भयो। जम्मा एक पेटको होइन आधी भाग मात्रै भएको छ क्या। अझै एक्स्ट्रा यता बाँकी नै छ। अब यो पैसा नि बच्दैन, अब गइहाल्छ किनकि म अर्को बाइक किन्न लागेको छु फेरि। सो हाम्रो चाहिँ बाइक बेचेर यति पैसा आएको छ। अब यो पैसाले चाहिँ हामीले फेरि अर्को बाइक किन्नुपर्ने हुन्छ किनकि अब बाइक बेचेर पैसा यत्तिकै राख्नुहुन्न कि। यत्तिकै राख्यो भने यो बढ्दा नि बढ्दैन। अर्को बाइक किन्यो भने चाहिँ हामीले यो पैसाबाट अझ धेरै पैसा कमाउन सक्छौँ क्या। सो आजको भ्लग चाहिँ यति नै थियो। आजलाई गुड बाई बाई गरिदिउँ। मोबाइलको कन्डिसन पनि राम्रो छैन। आजको भ्लगलाई बाई बाई। लङ भिडियो त हाल्दैन म, सर्ट भिडियो मात्रै हाल्छु। यो कहिलेकाहीँ हल्का मैले यस्तो गरेर भिडियो बनाए पनि कसैले लास्टसम्म हेर्नेवाला छैन। त्यही पनि म एन्डिङ गरिदिन्छु। भ्लग अनुसारको संस्कार हुनु पऱ्यो नि त होइन, त्यही भएर एन्डिङ गरिदिनु पऱ्यो के।